PTV बजेट तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 14 खर्ब 74 अर्ब 64 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड अर्थात् 64.4%, पूंजीगत तर्फ रु 3 खर्ब 52 अर्ब 91 करोड अर्थात् 23.9% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 72 अर्ब 79 करोड अर्थात् 11.7% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट 8 खर्ब 89 अर्ब 62 करोड र वैदेशिक अनुदानबाट 60 अर्ब 52 करोड बेहोर्दा रु 5 खर्ब 24 अर्ब 50 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 99 अर्ब 50 करोड ऋण जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा पनि अपुग हुने खुद रु 2 खर्ब 25 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2077-78 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोरोनाबाट प्रभावित व्यवसायलाई राहत दिने, शिथिल भएको आर्थिक क्रियाकलापलाई चलायमान बनाई पुनरुत्थान गर्ने र राजस्व प्रणालीलाई आन्तरिक आयमा आधारित बनाई सार्वजनिक वित्तको दुगो र भरपर्दो स्रोतको रूपमा स्थापित गर्दै जानु ड्याएका उद्देश्य हासिल हुने गरी राजस्व परिचालन गरिनेछ। क कोरोना संक्रमण जोखिमका कारण प्रभावित कृषि, उद्योग तथा सेवा व्यवसायको पुनरुत्थान हुने गरी करका दर समायोजन, छुट र सहुलियत प्रदान गर्ने। ख करयोग्य आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याउँदै प्रगतिशील, समन्वयित, पारदर्शी र व्यवसाय मैत्री राजस्व प्रणालीको विकास गर्ने। ग औद्योगिक संरक्षण गरी आन्तरिक उत्पादन प्रोत्साहन गर्ने र अनावश्यक र मानव स्वास्थ्यका लागि हानिकारक एवं वातावरण ह्रास ल्याउने वस्तुको आयात निरुत्साहित गर्ने। र घ दक्ष व्यावसायिक र स्वच्छ कर प्रशासनको विकास, प्रक्रियागत सरलीकरण, सूचना प्रविधिको प्रयोग, कर कानूनको परिपालना मार्फत कर सहभागिता वृद्धि गर्ने र राजस्व चुहाट नियन्त्रण गर्ने। अब म आगामी आर्थिक वर्षको राजस्वका दर सम्बन्धी प्रस्ताव र कर प्रणाली सुधारका कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2076-77 को आय विवरण अनुसार घरेलु, लघु घरेलु तथा साना उद्योगी र व्यवसायलाई लाग्ने आयकरमा वार्षिक रु 20 लाखसम्म कारोबार गर्ने करदातालाई 75%, रु 20 लाखदेखि रु 50 लाखसम्म कारोबार गर्ने करदातालाई 50% र रु 50 लाखदेखि रु 1 करोडसम्मको कारोबार गर्ने करदातालाई 25% छुट दिने व्यवस्था मिलाएको छु। लघु उद्यमलाई आयकर छुटको अवधि 2 वर्ष थप गरी 7 वर्ष र महिला उद्यमीद्वारा सञ्चालित लघु उद्यमलाई 3 वर्ष थप गरी 10 वर्ष पुर्याएको छु। लघु बीमामा लाग्दै आएको मूल्य वृद्धि कर हटाएको छु। लघु घरेलु तथा साना उद्योग, कृषि, पशुपक्षी पालन, पशु उपचार र मास्क बनाउने उद्योगले पैसारी गर्ने मेसिनरी तथा कच्चा पदार्थ एवं कृषि फार्म र कम्पनीले पैठारी गर्ने कृषि यन्त्र उपकरण तथा धान, मकै, गहुँ र तरकारीको बिउ पैठारी गर्दा लाग्ने भन्सार महसुल घटाएको छु। प्राथमिक कृषि उपजको पैठारीमा लाग्दै आएको भन्सार महसुल र कृषि सुधार शुल्क वृद्धि गरेको छु। कोरोना संक्रमणबाट बढी प्रभावित भएका हवाई सेवा, यातायात सेवा, होटल, ट्राभल तथा ट्रेकिङ व्यवसायलाई आर्थिक वर्ष 2076-77 को आय विवरण अनुसार लाग्ने आयकरमा 20% छुट दिने व्यवस्था मिलाएको छु। पर्यटन, ढुवानी व्यवसाय तथा चलचित्र घरलाई मूल्य अवधि कर विवरण तथा कर दाखिला गर्ने अवधि बढाई 4 मास कायम गरेको छु। औषधि उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थको पैठारीमा मूल्य वृद्धि कर छुट दिई त्यस्तो वस्तु स्वदेशी उद्योगबाट खरिद गर्दा तिरेको मूल्य वृद्धि कर फिर्ता दिने व्यवस्था मिलाएको छु। आयुर्वेदिक औषधिको कच्चा पदार्थको भन्सार महसुल घटाएको छु।
सेनिटाइजरको कच्चा पदार्थको रूपमा प्रयोग हुने आन्तरिक उत्पादनको इथानोल र पिपिईमा अन्तःशुल्क छुट दिएको छु। इन्टरनेट सेवा प्रदायकले फिक्स ब्रोडब्यान्ड सेवा प्रदान गर्दा 50% सम्मको महिनासम्म शुल्कमा दूरसञ्चार सेवा दस्तुर छुट दिने व्यवस्था मिलाएको छु। आफै कार्यक्रम उत्पादन गरी प्रसारण गर्ने रेडियो तथा टेलिभिजन प्रसारण संस्थाले तिर्नुपर्ने कारोबार रकमको 2% सेवा शुल्क घटाएर 1% कायम गर्ने व्यवस्था गरेको छु। अप्रत्यक्ष कर मूल्य अवधि करको दर यथावत राख्दै अन्तःशुल्क र भन्सारका केही दरलाई समायोजन गरेको छु। 1 दर्जन बढी वस्तुमा लाग्दै आएको अन्तःशुल्क हटाएको छु। चुरोट, सिगार, गुटखा, पान मसलामा स्वास्थ्य जोखिम कर सामान्य वृद्धि गरेको छु। उद्योगले पैठारी गर्ने औद्योगिक कच्चा पदार्थको भन्सार दर तयारी माल वस्तुको भन्दा कम्तीमा 1 तह कम गर्न थप केही वस्तुको कच्चा पदार्थको भन्सार महसुल घटाएको छु। हवाई इन्धन र एलपी ग्यास बाहेकका पेट्रोलियम पदार्थ र सुन तथा सुनका गहनामा लाग्ने भन्सार महसुलमा सामान्य वृद्धि गरेको छु। सामुदायिक वनले साल र खयर जातका काठ उपभोक्ता समूह बाहिर बिक्री गर्दा लाग्दै आएको 15% वन पैदावार शुल्क आजकै मितिबाट खारेज गरेको छु। स्वदेशी फर्निचर उद्योगको संरक्षण गर्न सबै किसिमका फर्निचरको पैठारीमा अन्तःशुल्क लगाएको छु। प्रत्यक्ष कर औद्योगिक क्षेत्र र व्यावसायिक ग्राममा स्थापना हुने विशेष उद्योगलाई कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म लाग्ने आयकरमा 25% छुट दिने व्यवस्था मिलाएको छु। आफ्नो उद्देश्य अनुसार कारोबार सञ्चालन गरेका खानेपानी र सरसफाई उपभोक्ता समूहलाई आयकर नलाग्ने व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 2075-76 सम्म निर्धारण भएको आयकर मिनाहा गरेको छु। गाउँपालिकामा सञ्चालित सबै किसिमका सहकारीलाई आयकर पूर्ण रूपमा छुट दिएको छु। नगरपालिका, उपमहानगरपालिका तथा महानगरपालिकामा सञ्चालित कर लाग्ने कारोबार गर्ने सबै किसिमको सहकारीलाई क्रमशः 5%, 7% र 10% आयकर लाग्ने व्यवस्था गरेको छु। विभिन्न निकायमा रहेको स्वीकृत अवकाश कोषको रकम 2077 साल चैत्र मसान्तभित्र सामाजिक सुरक्षा कोषमा हस्तान्तरण गरेमा अवकाश भुक्तानी बापत लाग्ने कर छुट दिने व्यवस्था मिलाएको छु। त्यस्तो कोष क्रमशः खारेज गर्दै जाने व्यवस्था पनि मिलाएको छु। कर प्रशासन वार्षिक रु 20 लाख साना करदाताले आय विवरण र कर मोबाइल एप्स लगायतका अन्य वित्तीय माध्यमबाट बुझाउन सक्ने र बैंक मार्फत कर भुक्तानी गर्दा आय विवरण समेत बुझाउन सक्ने व्यवस्था मिलाइनेछ। बक्यता नरहेका करदाताले पेश गरेको आय विवरण अनुसारको कर चुक्ता प्रमाणपत्र स्वचालित प्रणालीबाट करदाता स्वयंले लिन पाउने व्यवस्था मिलाएको छु। उपभोक्ताले वस्तु तथा सेवा खरिदको भुक्तानी विद्युतीय उपकरण मार्फत गर्दा प्रोत्साहन स्वरूप प्राप्त हुने रकममा अग्रिम कर कट्टा गर्नु नपर्ने व्यवस्था मिलाएको छु। आयकर ऐन 2058, मूल्य अवधि कर 2052 र अन्तःशुल्क ऐन 2058 बमोजिम 2075 साल असार मसान्तभित्र भएको कर निर्धारण उप चित्त नबुझाई आन्तरिक राजस्व विभाग र सो विभाग हुँदै राजस्व न्यायाधिकरण वा अदालतमा विचाराधीन रहेका मुद्दाहरूमध्ये झुठा तथा नक्कली बिजक बाहेकका मुद्दा सम्बन्धित करदाताले फिर्ता लिए त्यस्तो निर्धारित कर रकम र सोमा लागेको ब्याज 2077 साल फागुन मसान्तसम्ममा बुझाएमा शुल्क थप वस्तु र जरिमाना मिना गरिनेछ। राजस्व प्रशासनसँग सम्बन्धित केन्द्रीय बिजक अनुगमन प्रणाली आसिकुडा र बीसीटीएस लगायतका सबै किसिमका सूचना प्रविधि प्रणालीमा को क्षमता विस्तार र अन्तर्आबद्धता कायम गर्दै करदाता सूचना प्रणालीलाई एकीकृत गरिनेछ। कर परीक्षण, अनुसन्धान र भन्सार जाँचपास पछिको परीक्षण र बजार अनुगमनलाई थप प्रभावकारी बनाई राजस्व छली तथा चोआउटलाई नियन्त्रण गरिनेछ। गैर कर राजस्वको दायरा विस्तार गर्दै दरलाई पुनरावलोकन गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 2075-76 को यथार्थ खर्च, आर्थिक वर्ष 2076-77 को संशोधित अनुमान र आर्थिक वर्ष 2077-78 को अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। विषयगत मन्त्रालयको चालू आर्थिक वर्षको प्रगति विवरण आजै प्रस्तुत गरेको छु। अन्तर्राष्ट्रिय विकास साझेदारबाट प्राप्त हुने विकास सहायता, प्राविधिक सहायता तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट परिचालन हुने सहायता सम्बन्धी विवरण पुस्तिका समेत छुट्टै प्रस्तुत गरेको छु।
मैले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2077-78 को बजेटको कार्यान्वयनबाट संक्रामक लगायत सबै प्रकारका रोगबाट नागरिकको जीवन रक्षा गर्न, स्वास्थ्य प्रणाली सुदृढ र सबल हुने, गुणस्तरीय जीवनोपयोगी शिक्षाको पहुँच अभिवृद्धि हुने, श्रम शक्तिलाई काम तथा रोजगारी सुनिश्चित हुने र सबै नागरिकले राज्यबाट क्रमशः सामाजिक सुरक्षा एवं संरक्षण प्राप्त गर्ने व्यवस्थाबाट समुन्नत सभ्य सुसंस्कृत र न्यायपूर्ण समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुग्ने मैले अपेक्षा गरेको छु। आगामी आर्थिक वर्ष तत्काल प्रतिफल दिने र 1 वर्षभित्र सम्पन्न हुने आयोजना एवं निर्माणाधीन अधुरा आयोजनाको कार्यान्वयनमा तीव्रता आउने, रणनीतिक महत्त्वका आर्थिक, सामाजिक र भौतिक पूर्वाधार आयोजनाको निर्माण कार्य अघि बढ्ने, भूकम्पपछिको पुनर्निर्माण सम्पन्न हुने र सेवा क्षेत्र विस्तारित हुने अपेक्षा गरेको छु। कोभिड-19 को प्रभाव तत्काल यकिन गर्न कठिन रहे तापनि परिस्थिति सामान्य हुनसाथ अर्थतन्त्र पुनः गतिशील हुन सक्ने आत्मविश्वासका आधारमा आगामी आर्थिक वर्ष पछिल्लो 3 वर्षको आर्थिक वृद्धिको औसत 7% को हाराहारीमा आर्थिक वृद्धि हासिल हुने अनुमान छ। बजेटले लक्षित गरेको आर्थिक पुनरुत्थानको कार्यमा सघाउ पुर्याउन र मुद्रास्फीति दरलाई 7% मा सीमित राख्ने गरी नेपाल राष्ट्र बैंकले मौद्रिक नीति तर्जुमा गर्नेछ। विगत 2 वर्षको अवधिमा खडा गरिएको आर्थिक तथा सामाजिक विकासको जगमा टेकेर आगामी आर्थिक वर्षको बजेटले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्न नयाँ उत्साहका साथ थप योगदान पुर्याउने अपेक्षा मैले गरेको छु। कोरोनाको संक्रमणले सिर्जना गरेको यस सङ्कटको घडीमा सम्पूर्ण नागरिक एकजुट भई सुखद भविष्य निर्माणका लागि उत्साहका साथ अघि बढ्न यस बजेटले प्रेरित गर्ने विश्वास पनि लिएको छु। सबै राजनीतिक दल, जनप्रतिनिधि, सामाजिक सङ्घ संस्था, निजी क्षेत्र तथा नागरिक समाजलाई यो उद्देश्य प्राप्तितर्फ सहकार्यको लागि आह्वान गर्दछु। प्रस्तुत बजेट तर्जुमा गर्दा मार्गदर्शन गर्नुहुने सम्माननीय राष्ट्रपति, सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, प्रतिनिधि सभाका सम्माननीय सभामुख र राष्ट्रिय सभाका सम्माननीय अध्यक्षप्रति हार्दिक आभार व्यक्त गर्दछु। बजेटको सिद्धान्त र प्राथमिकतामा छलफल गरी रचनात्मक सुझाव प्रदान गर्नुहुने प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्य सदस्यहरूप्रति आभार व्यक्त गर्दछु। बजेट तर्जुमाको क्रममा महत्त्वपूर्ण सुझाव प्रदान गर्नुहुने राजनीतिक दल, संसदीय समितिहरू, अर्थविद, निजी क्षेत्र, सहकारी क्षेत्र र नागरिक समाजका व्यक्तित्व तथा सम्पूर्ण सञ्चार जगतलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नेपालको आर्थिक, सामाजिक विकासमा निरन्तर सहयोग पुर्याउने सबै करदाता र कठिन अवस्थामा समेत नेपाललाई निरन्तर सहयोग गर्ने विकास साझेदारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बजेट कार्यान्वयनमा सबैको पूर्ण सहयोग रहने अपेक्षा समेत गरेको छु। अन्त्यमा मुलुकभित्र र बाहिर रहनुभएका सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई कोभिड-19 को जोखिमबाट सुरक्षित रहँदै सबल, समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माणमा योगदान गर्न आह्वान गर्दछु। धन्यवाद। PTV बजेट।